आदरणीय उपस्थित दाजुभाइ दिदीबहिनीहरू, सबैभन्दा पहिले हामी नेपालीलाई गौरव महसुस हुने दिन आज, हाम्रो देशको एकीकरण, आधुनिक नेपालको एकीकरण भएको दिन आज, जसलाई नेतृत्व हाम्रा पूर्वजहरूले लड्नु भएको एकीकरणको लडाईँलाई नेतृत्व गर्नुहुने पृथ्वीनारायण शाहको जन्म जयन्ती पनि आज हो। हामी मात्रै त्यस्तो गौरव बोकेको, इतिहासमा गौरव बोकेको जाति हौं जो संसारमा कहिल्यै कसैको गुलाम भएन। संसारमा मात्रै दुईटा राष्ट्रहरू अधिराज्य छन्, एउटा नेपाल अधिराज्य जो कहिले कसैको कहिल्यै गुलाम बनेन, र अर्को संयुक्त अधिराज्य बेलायत जसले विश्वमा औपनिवेशिकता कायम गर्यो। हामी दुईटा मात्रै राष्ट्र संसारमा अधिराज्यहरू हौं। त्यसैले नेपालको इतिहास, नेपालीहरूले बचाएर राखेको इतिहास अत्यन्त गर्वको इतिहास छ, गौरवको इतिहास छ। त्यति मात्रै होइन, संसारमा मात्रै 17 वटा राष्ट्रहरू हुँदाखेरि आज 221 भन्दा बढी राष्ट्रहरू आज संसारमा छन्, तर मात्रै 17 वटा राष्ट्र हुँदाखेरि हामी थियौं, नेपाल थियो, हाम्रो पूर्वजहरू थिए, नेपाली थिए, हाम्रो अस्तित्व थियो। त्यसैले आज यो गौरव गर्न लायक दिन हो भनेर मैले तपाईहरुको अगाडि भनेको हुँ। म यो अभियानमा शहादत प्राप्त गर्नुहुने, नेपाल एकीकरणको लडाईँमा शहादत प्राप्त गर्नुहुने हाम्रा पूर्वजहरू जसले हामीलाई आज नेपाली हौं भन्ने गौरव महसुस गराएर जानुभयो, उहाँहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र राष्ट्रिय एकताका प्रतीक पृथ्वीनारायण शाहप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। मुलुकको एकीकरणको लागि, मुलुकको रक्षाको लागि, परायहरूको विरुद्धमा लडेर आफ्नो शहादत प्राप्त गर्नुभएका समग्र मान्छेहरूलाई, समग्र हाम्रा अग्रजहरूलाई म स्मरण गर्न चाहन्छु। पृथ्वीनारायण शाहले थाल्नुभएको नेपाल एकीकरणको अभियानलाई निरन्तरता दिने बहादुर शाह आज त्यतिकै स्मरण योग्य हुनुहुन्छ। त्यति मात्रै होइन, अल्मुडाको युद्धमा डडेलोमा नानी, 2 वर्षे नानी बोकेर तरबार र ढाल लिएर घोडामाथि सवार भएर लड्ने राजेन्द्र लक्ष्मीलाई आज हामी नसम्झिरहन सक्दैनौँ। राजेन्द्र लक्ष्मी जस्ता वीराङ्गनाहरूले एकीकरण गरेको र संरक्षित गरेको देश हो। त्यति मात्र होइन, पछिल्लो दिनमा बर्दिया, बाँके, कैलाली, कञ्चनपुर जो नयाँ प्रदेश भनिन्छ त्यसलाई अंग्रेजहरूबाट फिर्ता गरेर नेपालको अहिलेको भूगोल कायम गर्नका लागि अत्यन्त कूटनीतिक भूमिका निर्वाह गरेका जङ्गबहादुर पनि आज स्मरणका पात्र हुनुहुन्छ। र त्यसपछिका दिनहरूमा नेपालको अस्तित्वको रक्षाका लागि लागेका समग्र राष्ट्रका सिपाहीहरूलाई म सादर अभिवादन गर्न चाहन्छु। साथीहरू, आज मुलुक, हाम्रा पूर्वजहरूले यस्तो गरेर बचाएर आएको मुलुकको अस्तित्व सङ्कटमा पर्ने अवस्था सिर्जना भएको छ। हामी आफ्नो निर्णय कहाँ, हाम्रो देशका लागि गरिने निर्णय हाम्रा देशमा नगरेर हाम्रा नेताहरू अरूका राजधानीमा बसेर, अरूका देशमा बसेर हाम्रो देशको निर्णय गरिराखेका छन्। यी गलत निर्णयहरूका कारणबाट, यी गलत प्रवृत्तिका कारणबाट आज हामीले यो मुलुकलाई एकीकरणको नेतृत्व गर्ने राज संस्था गुमाएका छौं। न त्यो राज संस्थालाई, न तपाईले राज संस्थाको विरुद्ध जानुपर्छ भनेर हिडो मत हाल्न तपाईले हाल्नु भएको हो। परापूर्व कालदेखि, सनातनदेखि चलिआएका हाम्रा धर्म, संस्कार र संस्कृतिहरूलाई, संसारको सबैभन्दा पुरानो धर्म हिन्दू राष्ट्रको स्थापना भएको यो देश, वैदिक सनातन धर्मको स्थापना भएको यो देश, ठुला ठुला देवर्षिहरूले, महर्षिहरूले को तपोभूमि यो देश, त्यस्तै बुद्ध धर्मको उद्गम स्थान यो देश, किराँत धर्मको उद्गम यो देशलाई आज धर्मनिरपेक्ष भनेर नेपाली जनताको राय नबुझी, नेपाली जनताको भावना विपरीत विदेशीहरूको इशारामा डलर खाएर हाम्रा तथाकथित नेता हुँ भन्ने मान्छेले, नेता हो होइन, त्यो भोलि इतिहासले त्यहाँ मूल्याङ्कन गर्नेछ। यो मुलुकलाई धोका दिने व्यक्ति हो कि यो मुलुकको नेता हो भन्ने कुरा त्यो इतिहासको मूल्याङ्कनलाई छोडिदिउँ। तर आज जुन किसिमले कम्युनिस्ट, काङ्ग्रेसहरू मिलेर यो देशमा गणतन्त्र लादेका छन्,
यो देशमा निरपेक्षता धर्मनिरपेक्षता लादेका छन्। त्यति मात्रै होइन, सानो सुन्दर फुलबारी मात्रै 3 करोड जनसङ्ख्या भएको यो देश, यसमा 7-7वटा प्रदेश सरकार बनाएर विकास र निर्माणमा खर्च गर्नुपर्ने समग्र पैसालाई 53% पैसा लगेर सङ्घीय सरकार बनाएर त्यो भाले मौरी पाल्दा चाहिँ आज हामीले पाल्नु परेको छ। घर ज्वाइँ पाल्दा चाहिँ प्रदेश सरकारहरू पाल्नु परेको छ। 100-200 होइन, 800 भन्दा बढी सभासदहरू अनि थुप्रो सङ्ख्यामा मन्त्रीहरू आज पालेर नेपाली जनताको रगत र पसिनाबाट सङ्कलन गरिएको करको पैसालाई आज दुरुपयोग गरिएको छ, जो नेपालको लागि आवश्यकता छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले सधैँ भनिरहेको छ संघीयता यो मुलुकको लागि चाहिँदैन। यही हाम्रो छिमेकमा भएको बिहारमा 17 करोड जनसङ्ख्या छ, युपीमा 23 करोड जनसङ्ख्या छ। त्यो 23 करोड जनसङ्ख्यालाई एउटा योगी आदित्यनाथ मुख्यमन्त्रीले चलाएका छन् भने हाम्रो मात्रै 3 करोड पुग्न पुग जनसङ्ख्या भएको देशलाई यो 7-7वटा सरकार, केन्द्रीय सरकार यो चाहिँदैन भनेर राप्रपाले सुरुदेखि कुरा उठाइराखेको छ। आज मुलुक यो अवस्थामा पुगेको छ। राजनीतिक रूपमा मुलुक अत्यन्तै अस्तव्यस्त छ। कतिखेर के हुन्छ, हामी भोलि बिहान उठ्दा नेपाली रहन्छौँ रहँदैनौँ भन्ने राजनीतिक अवस्था आज सिर्जना भएको प्रत्येक नेपालीलाई महसुस भएको छ। यो व्यवस्था स्थापना गर्दा, गणतन्त्र र संघीयता स्थापना गर्दा, धर्मनिरपेक्षता स्थापना गर्दा यो मुलुकको माटोको निर्णयबाट भएन। दिल्लीमा भएको 12 बुँदे समझदारीको आधारमा यो मुलुकमा गणतन्त्र लादियो। यो मुलुक निर्माणका लागि, यो मुलुकवासीका लागि ऐन कानुन बनाउँदा र विधिपूर्वक मुलुक सञ्चालन गर्ने चाहिँ रूपरेखा तयार गर्दा नेपाली भूमिमा बसेर नेपाली सोचाइबाट नेपाली वास्तविकतालाई मध्यनजर गरेर यो मुलुकको संविधान बनाउनु पर्छ। तर विदेशीहरूको इसारामा यो मुलुकलाई धर्मनिरपेक्षता बनाइराखेको छ। हामीले सदियौँदेखि मानिआएका हाम्रा संस्कार र संस्कृतिमाथि धावा बोलिएको छ। हाम्रो पहिचान भनेको हाम्रो बहुजाति, बहुभाषी, बहुसंस्कृति, हामीले मानिआएका आफ्ना धर्महरू, कुल धर्महरू, यी सनातन धर्महरूको रक्षा नै नेपालीहरूको पहिचान हो। आज त्यो सङ्कटमा परेको छ। यो सङ्कटबाट मुक्त गर्नका लागि आज फेरि समग्र नेपालीले एकजुट हुनुपर्ने अवस्था आएको छ। त्यसैले राष्ट्रिय एकता दिवसको महत्त्वलाई अरू बढी प्रगाढ भएर गएको छ। आज यो मुलुकलाई लथालिङ्ग पार्ने शक्तिहरूले यो मुलुकलाई एकीकरण भएको दिन, एकीकरणको अभियान सुरु भएको दिनलाई चाहिँ पृथ्वी जयन्तीलाई, पृथ्वीनारायण शाह राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्मदिनलाई हामी राष्ट्रिय पर्वको रूपमा मनाइराखेका थियौँ। र त्यसलाई पनि आज राष्ट्रिय पर्व नमानेर एक दिन सार्वजनिक विदा पनि नदिने यो सरकार चाहिँ कति कन्जुस भएको छ, कति अरूको इसारामा चल्ने भएको छ। र पृथ्वीनारायण शाहका दिव्य उपदेशहरू आज सम्झिन योग्य दिव्य उपदेशहरू छन्। प्रजा बलिया भए दरबार बलियो हुन्छ, राष्ट्र बलियो हुन्छ भन्ने पृथ्वीनारायण शाहले आज त्यो राजाको जन्म जयन्ती मनाउँदा, अथवा यो मुलुक जहाँ 36 वर्गको फुलबारी हो, यो सबै हामी नेपाली एक भएर बस्नुपर्छ भन्ने सन्देश दिने, उद्योगहरू स्थापना गर्न स्वदेशमै आफ्नै माटोमै कपडा उद्योगहरू खोल्न लगाउनु, खानीहरू भएको ठाउँमा बस्तिरहेछ भने अन्यत्र खानी गाउँ सारिकन खानी उत्खनन गर्नु, व्यापार बट्टामा चाहिँ तल र माथिका बादशाहहरूले गिद्धे दृष्टि लगाएका छन्। नेपालीले सुरक्षित राख्नु भनेर सुरक्षित त्यो गर्ने पृथ्वीनारायण शाहलाई, आज पृथ्वीनारायण शाहलाई स्मरण गर्न, हाम्रा राष्ट्रपितालाई स्मरण गर्ने दिन पनि सार्वजनिक विदा दिएको छैन। हामीले राप्रपाले बारम्बार पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई सार्वजनिक विदाको रूपमा मनाउनु गरिनुपर्छ, विदा गरिनुपर्छ भनेर हामीले आवाज उठाउँदै आएका छौँ। त्यति मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपालको नोटमा पृथ्वीनारायण शाहको, राष्ट्र निर्माता पृथ्वीनारायण शाहको तस्बिर अङ्कित हुनुपर्छ भनेर समेत हामीले माग उठाएको कुरा यहाँ स्मरण गराउन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, गलत ढङ्गबाट बनाएको संविधानको गलत रिजल्ट, गलत परिणाम आज हामी बोकिराखेका छौँ। आज हेर्नु सरकार छ कि छैन? सरकारमा भएका पार्टीहरू चाहिँ एकले अर्कालाई चाहिँ मारामारको अवस्था सिर्जना भएको छ। गलत मार्गचित्रबाट परिचालित नेपाली काङ्ग्रेस, यो अवस्थामा नेपाली काङ्ग्रेस आज किम कर्तव्य विमूढ भएर भएको छ, हिँडेको छ। नेपालको प्रजातान्त्रिक आन्दोलनमा यत्रो राम्रो, यत्रो सुन्दर इतिहास बनाएको नेपाली काङ्ग्रेस आज राष्ट्रिय सङ्कट परेको बेला नेपाली काङ्ग्रेसको धारणा के? हिजो मात्रै शेरबहादुर देउवाको र रामचन्द्र पौडेलको झन्नै हात हाल कायम भयो। शेरबहादुर देउवा भन्नुहुन्छ चुनावमा जानुपर्छ, रामचन्द्र पौडेल भन्नुहुन्छ हाउस पुनर्स्थापना गर्नुपर्छ। यसरी चाहिँ काङ्ग्रेस एकमत छैन। बिपी कोइराला
म यहाँलाई यसै भन्दा मेरो कुरा भन्नुपर्छ। म 2035 सालको विद्यार्थी आन्दोलनबाट नेपाल विद्यार्थी सङ्घमा रहेर नेपाल विद्यार्थी सङ्घको सहमहामन्त्री समेत रहे। नेपाली काङ्ग्रेसको केन्द्रीय समितिहरूमा बसेर केन्द्रीय उपसमितिहरूमा बसेर काम गरेँ। महासमिति सदस्य भएँ, महाधिवेशन प्रतिनिधि भएँ र नेपाली काङ्ग्रेसमा मैले 35 वर्ष मेरो रगत र पसिना लगाएर मैले नेपाली काङ्ग्रेसमा काम गरेको छु। तर नेपाली काङ्ग्रेसलाई भन्नुपर्दा गाली गर्दा मलाई एउटा बिहा भएर गएको छोरीले माइतीलाई गाली गरे जस्तो महसुस हुन्छ, मलाई मुख लाग्दैन। तर नेपाली काङ्ग्रेस प्रजातान्त्रिक आन्दोलनको सुनौलो इतिहास लेखेको नेपाली काङ्ग्रेस आज शासन सत्ता चलाउनका लागि नेपाली काङ्ग्रेस सक्षम छैन। नेपाली काङ्ग्रेस अकर्मण्य भयो भन्ने कुरा प्रमाणित भएको छ। आदरणीय नेता बिपी कोइरालाको पाइलो पछ्याएर हिँडेको म एउटा कार्यकर्ता हुँ र म अहिले पनि म बिपीको कार्यकर्ता हुँ भन्नलाई गौरव लाग्छ। तर बिपी कोइरालालाई बेची खाने मान्छेहरूले बिपी कोइरालाको तस्बिर यहाँ कोटमा छातीमा टाँसेर यो मुलुक लुट्ने मान्छेहरू आज गाउँ गाउँमा लुट्न पल्केका छन्। त्यसैले नेपाली काङ्ग्रेस अकर्मण्य भएको छ। नेपाली काङ्ग्रेस यो मुलुकलाई नेतृत्व दिन सक्दैन। नेपाली काङ्ग्रेसले लडाइँ लडेको 2007 सालदेखि अझ 1993 सालदेखिका मुभमेन्टहरूमा नेपाली काङ्ग्रेस लाग्यो र नेपाली काङ्ग्रेस 2046 सालसम्म अनवरत प्रजातन्त्रका लागि लड्यो। त्यो इतिहास कसैले बनाउन सक्दैन नेपालमा, भूत न भविष्यति। तर आज नेपाली काङ्ग्रेस अकर्मण्य भयो। त्यसैले नेपाली काङ्ग्रेसका साथीहरूलाई म के अनुरोध गर्छु भने दोलखामा थुप्रै मेरा साथीहरू हुनुहुन्छ। आज बिहान राप्रपाले आयोजना गरेको चियापान कार्यक्रममा नेपाली काङ्ग्रेसका नेता बर्मा लामा आउनुभयो, हामीलाई शुभकामना दिनुभयो। बर्मा लामा र म सँगै काम गरेका मित्रहरू हौँ। म नेभी सङ्घ केन्द्रमा सहमहामन्त्री हुँदा बर्माजी दोलखाको अध्यक्ष हुनुहुन्थ्यो। त्यो अधिवेशनमा म जिल्ला अधिवेशनमा म आफै आएको छु। त्यसरी हामी काम गरेका मान्छे म बर्माजी लगायतका समग्र नेपाली काङ्ग्रेसका साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने यदि तपाईँहरूले यो माटोको सुगन्धलाई बिर्सिनुभयो भने, नेपाली काङ्ग्रेसले यो माटोको यथार्थलाई बिर्सियो भने नेपाली काङ्ग्रेस देशभर नेपालको राजनीतिक इतिहासबाट हराउँछ। यो मुलुकलाई नेपाली काङ्ग्रेसको एउटा पाराले धार्मिक स्वतन्त्रता भन्छ, तर आज धर्म निरपेक्षमा काङ्ग्रेस डोरिएको छ। माओवादीका एजेन्डामा काङ्ग्रेस घिसारिएको छ। त्यति मात्रै होइन, अब यो मुलुकमा संवैधानिक राज संस्था हुनुपर्छ भनेर जिन्दगी लडाइँ गर्ने बिपीको मार्ग नेपाली काङ्ग्रेसले छोडेको छ। नेपाली काङ्ग्रेसले स्मरण पटक पटक गर्नुपर्छ। राष्ट्रिय सङ्कट भएको बेलामा बिपी कोइराला 2033 साल पुस 16 गते नेपालमा प्रवेश गर्नुभयो राष्ट्रिय मेलमिलापको नीति लिएर, र त्यो राष्ट्रिय मेलमिलापको नीति लिएर बिपी कोइराला यहाँ आउँदाखेरि सिक्किम भन्ने एउटा सार्वभौम राष्ट्रलाई भारतले निलिसकेको थियो। दक्षिण एसियाली राजनीति आकाशमा कालो बादल मडारिएको थियो। त्यो बेलामा राष्ट्रियता सङ्कटमा छ भनेर बिपीले राजा र मेरो घाँटी राष्ट्रियताको सवालमा जोडिएको छ भन्ने बिपी कोइरालाको मार्ग काङ्ग्रेसले बिर्सिएको छ। मभन्दा धेरै बढी राजा राष्ट्रवादी छन्। मेरो गयो भने विराटनगरको 3 बिघा जग्गा र एउटा घर जान्छ, तर राजाको गयो भने राजगद्दी जान्छ। त्यसैले राजा मभन्दा बढी राष्ट्रवादी छन्। राजाको घाँटीसँग मेरो घाँटी जोडिएको छ। पञ्चहरू काङ्ग्रेससँग नझस्क, काङ्ग्रेसहरू पञ्चसँग नतर्छ भन्ने बिपी कोइरालाको भनाइ छोडेर काङ्ग्रेस अब हिँड्यो भने नेपाली काङ्ग्रेसले जमिनी यथार्थता बुझेन भने बिस्तारै बिस्तारै काङ्ग्रेस यो मुलुकको राजनीतिबाट अस्ताउन सक्छ। काङ्ग्रेस एकै दिन सक्यो म भन्दिनँ। काङ्ग्रेस एउटा हात्ती हो। हात्ती मर्यो भने महिना दिनसम्म स्याल, कुकुर, सिंह, बाघ, काग सबैले त्यो सिनो खान्छन्। बहुत टाइम लाग्छ त्यसको, त्यो हात्तीको अस्तित्व सकिन। तर एउटा मुसो मर्यो भने कागले पुछारमा समातेर लग्यो भने एकै सेकेन्डमा त्यस्तो त्यो मुसाको अस्तित्व सकिन्छ। काङ्ग्रेस हात्ती हो। तर एउटा चुनाव अर्को चुनाव गर्दै 2 दिन चुनावमा काङ्ग्रेस समापन हुने अवस्था नआओस्। नेपाली काङ्ग्रेसका साथीहरूले अब आउने 14औं महाधिवेशनमा खबरदारी गरेर यो मुलुकलाई संवैधानिक राज संस्था सहितको प्रजातान्त्रिक मुलुक बनाउनुपर्छ र यो मुलुकलाई सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र बनाउनुपर्छ। यसका लागि नेपाली काङ्ग्रेसका कार्यकर्ताले गाउँ गाउँबाट पहल कदमी गरेनन् भने अब नेपाली काङ्ग्रेसको अस्तित्व रहँदैन। शेरबहादुर देउवा र रामचन्द्रको झिना झप्टीमा या बिपी कोइरालालाई, गणेश मानलाई, सुवर्ण शमशेरलाई, गिरिजा प्रसाद कोइरालालाई, कृष्ण प्रसाद भट्टराईलाई, भीमबहादुर तामाङलाई आज स्मरण गर्नुपर्छ र उहाँहरूलाई बेचेर खाने होइन। उहाँहरू एउटा राष्ट्रिय विभूति हुनुहुन्छ, उहाँलाई सम्मान गरेर लिएर हिँड्न जरुरी छ भनेर नेपाली काङ्ग्रेसले सोच्नुपर्छ।
यो भीमबहादुर तामाङको भूमि हो, जसलाई मैले नेपाली काङ्ग्रेसको कार्यकर्ताको रूपमा साह्रै आदरका साथ दुई हात जोडेर सधैँ नमस्कार गरेँ। भीमबहादुर तामाङ जसलाई घर चाहिएन, भीमबहादुर तामाङ जसले आफ्नो श्रीमतीलाई जेलमा बोलाएर अर्को केटालाई टीका लगाएर विवाह गरेर पठाइदिनु भयो। भीमबहादुर तामाङ जसको जिन्दगी भरि घर थिएन, भीमबहादुर तामाङ जो राधेश्याम अधिकारीको चौकीदार बस्ने घरमा बसेर जिन्दगी बिताउनु भयो। भीमबहादुर तामाङले एक पैसा खानु भएन, मन्त्री छोडेको भोलिपल्ट साइकल लिएर काठमाडौँका सडकमा हिँड्नुभयो। आज यो भूमिले भीमबहादुर तामाङको आदर्शलाई सम्झिनुपर्छ। यहाँको काङ्ग्रेसले भीमबहादुरको आदर्श सम्झेर भोलिको महाधिवेशनमा निर्णय गराउनका लागि लाग्नुपर्छ भनेर म काङ्ग्रेसका साथीहरूलाई भन्दछु। साथीहरू, म कम्युनिस्टका साथीहरूलाई चाहिँ सामान्य अनुरोध गर्न चाहन्छु। साम्यवादी व्यवस्था कुनै राजनीतिक व्यवस्था होइन। संसारको इतिहासमा साम्यवाद राजनीतिक व्यवस्था होइन भन्ने कुरा प्रमाणित भएको छ र आज साम्यवादी स्थापना भएका मुलुकहरूबाट साम्यवाद हटेर गएको छ। काहीँ नभएको जात्रा हाँडीगाउँमा भने जस्तो संसारबाट अस्ताएको कम्युनिस्ट व्यवस्था नेपालमा चाहिँ कसरी आउँछ, कसरी हुन सक्छ? साम्यवाद भनेको एउटा आर्थिक वितरणको पद्धति मात्रै हो, साम्यवाद राजनीतिक व्यवस्था होइन। गरिबीको उन्मूलनका नाममा, किसान र मजदुरहरूको नेतृत्व गर्ने नाममा, सरबराहको नायकत्व कायम गर्ने नाममा हिजो 6 सालमा स्थापित भएको नेपाल कम्युनिस्ट पार्टी आज 77 सालमा आइपुग्दाखेरि नेपाली जनताले स्नेह नगरेका होइनन्, लगभग 2/3 बहुमत दिएका छन्। आज त्यो जनमतको सम्मान गर्न काम कम्युनिस्टहरूले सकेनन्, किनभने कम्युनिस्टहरू भोटमा विश्वास राख्दैनन्। कम्युनिस्टहरू भोटमा होइन, कम्युनिस्टहरू बन्दुकको नालमा विश्वास राख्छन्। कम्युनिस्टहरू भोटबाट परिवर्तन चाहँदैनन्, कम्युनिस्टहरू राइफलबाट परिवर्तन चाहन्छन्। त्यसैले आज कम्युनिस्ट व्यवस्था खत्तम भएर गएको हो। गरिबलाई शोषण गर्ने व्यवस्था यो रहेछ भनेर आज 71 वर्ष पछाडि कम्युनिस्टहरूले प्रमाणित गरिदिएका छन्। पदमा पुगेका शासन सत्तामा पुगेका दिन पदको बाँडफाँडमा लडाइँ गर्छन् भन्ने कुरा कम्युनिस्टहरूले प्रमाणित गरिदिएका छन्। त्यसैले आज कम्युनिस्टहरू एकले अर्कालाई देख्दा हात छोडाछोडको अवस्था सिर्जना भएको यही कारणबाट हो। कम्युनिस्ट व्यवस्था भएको 3 वर्ष भयो, यसमा कति भ्रष्टाचारिता भएको छ तपाईँले हेर्नु भएको छ। केही भएको छैन भने पनि गाउँमा निर्वाचित भएको एउटा वार्ड सदस्यले या गाउँपालिकाको सदस्यले, गाउँपालिकाको वार्डको सभासदले एक्सकाभेटर किनेर गाउँमा बाटो खन्ने ठेक्का लिएर भए पनि भ्रष्टाचार गरेको छ। आज कम्युनिस्टहरू 3 वर्ष सत्तामा बस्दा कम्युनिस्टहरूको एकपछि अर्को भ्रष्टाचारका मात्रै घटना भए। गाउँदेखि केन्द्रसम्मका कार्यकर्ताहरू भ्रष्टाचारमा लिप्त छन्। माओवादीबाट आएका कार्यकर्ताहरू आज भ्रष्टाचारको उनीहरूको मुख विक्षिप्त भएको छ, भ्रष्टाचारीको मुख भनेर आज गाउँले चिन्ने अवस्था छ। हिजो भूमिगत बस्दा, हिजो गरी खाने मान्छेहरूका डडेलामा भाटा पड्काएर पैसा असुल गर्ने कम्युनिस्टहरू आज सत्तामा आउँदाखेरि सत्ताको तागतमा सत्ताको बुट पड्काएर अर्को भ्रष्टाचारमा लिप्त भएका छन्। मोबाइलदेखि पुष्पकमल दाहालका इन्डियाका ब्याङ्कभरिमा पैसा कहाँबाट आयो? आज दरबारभन्दा ठुलो घर पुष्पकमल दाहालको कसरी हुन्छ? आज कम्युनिस्ट नेताहरूको घर के अरे काठमाडौँभरि घर कसरी हुन्छ? यसरी भ्रष्टाचारमा आज मुलुकको सम्पत्तिलाई दुरुपयोग गरेर कम्युनिस्टहरूले चाहिँ यो मुलुकलाई शोषण गरेका छन्। यो कमिलाको पखेटा पलाएको हुन सक्छ। कमिला मर्ने बेला भइसकेपछि पखेटा पलाउँछ र बाहिर निक्लिन्छ, उड्न नसकेर मर्छ। त्यस्तै बाँस फुलेको हुन सक्छ, बाँस फुलेपछि मासिन्छ। कम्युनिस्टहरू सत्तामा पुगेपछि मासिन्छन्। त्यो वेस्ट बङ्गालको उदाहरण छ, त्यो रसियाको उदाहरण छ, विश्वका कम्युनिस्ट मुलुकहरूको उदाहरण छ। त्यसैले कम्युनिस्ट साथीहरूलाई यो सब कुराबाट विचलित नभई आज फेरि एकचोटि राष्ट्रका लागि सोच्नका लागि म अनुरोध गर्छु। तपाईँले गम्भीरताका पूर्वक तपाईँको महामन्त्रीले, तपाईँका मन्त्रीले बालुवाटार रामनामा दर्ता गरेको कुरा स्मरण गर्नुहोस्। तपाईँको भोट त्यसका लागि थियो। गोकुल बास्कोटाले खुल्लेआम 70 करोड मागेर मन्त्री भएर भ्रष्टाचार गर्नका लागि तपाईँले भोट हालेको हो। तपाईँले भोट हालेको गाउँमा बेरोजगार युवाका नाममा पैसा उठाएर कम्युनिस्टका कार्यकर्ताले महिनावारी पैसा उठाएर बेरोजगारी भत्ताका नाममा पैसा खुवाउनका लागि तपाईँले गरेको हो। आज तपाईँ सुरक्षाकर्मीहरू, तपाईँ स्वास्थ्य कर्मीहरू, तपाईँ सेनाको मान्छेहरू जसलाई यो कोभिड-19 को फ्रन्ट लाइन वारियर भनेर भनिन्छ, अग्रपङ्क्तिका योद्धाहरू भनिन्छ,
तिनीहरू अहोरात्र खटेर यो विपत्तिमा यो महामारीमा खटिराखेका छन्। तर सुरुदेखि अहिलेसम्मको भत्ता कम्युनिस्टले उठाएर खाइसके कि तपाईँहरूले होसियारी गर्नु भएको छ? तपाईँको नाममा कहीँ भौतर बनिसक्यो कि? यहाँ अर्को ठुलो भ्रष्टाचार चाहिँ आउँदैछ। तपाईँहरूले पहल कदम गर्नुपर्ने बेला भएको छ। संसारमा कम्युनिस्टभन्दा भ्रष्टाचार अर्को होइन भन्ने कुरा अरू देशले प्रमाणित गरेको छ। नेपालले पनि त्यही प्रमाणित गर्न गइराखेको छ। त्यसैले म कम्युनिस्टहरूको बारेमा धेरै कुरा भन्न चाहन्न। म मात्र यति भन्न चाहन्छु, नेपाली जनताको मतदान लिएर, जनमत लिएर नेपाली कांग्रेस के अरे जनताको मतबाट अनुमोदन भएर यो मुलुकमा गणतन्त्र लादिएको होइन। त्यसैले म भन्छु गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद। संहिता हामीले चाहेको होइन। विदेशीहरूले डलर खाएर, विदेशीहरूको डलर खाएर हाम्रा नेताहरूले लादेका हुन्। संहिता हामीलाई घरमै पाला जस्तो, भाले बौरी पाला जस्तो संहिताको जरुरी छैन। त्यसैले म भन्छु संहिता खारेज गर, संहिता खारेज गर। सदियौंदेखि हामीले मानिआएको धर्म, हाम्रो संस्कार, हाम्रो संस्कृति के हामीले यो मुलुकलाई धर्मनिरपेक्ष बनाऊ भनेर भोट हाल्यो हो? तपाईलाई हिजो सोधिएको थियो धर्म सापेक्ष बनाऊ कि निरपेक्ष बनाऊ भनेर? हामी सबै धर्मका, सबै जाति, सबै भाषी, सबै संस्कृति गर्ने यो मुलुकलाई धर्म निरपेक्ष बनाएर यो मुलुकका मुलुकवासीमाथि, मुलुकको पहिचानमाथि धोखाधडी गर्न पाइँदैन। त्यसैले के अरे धर्मनिरपेक्षता खारेज गर, हिन्दू राष्ट्र कायम गर। म साथीहरूलाई यही कुरा अनुरोध गर्छु। अन्तत नेपाली सेनाले आज पृथ्वी जयन्ती मनाइरहेको छ। सरकार यसको विपक्षमा छ। सेनाले स्वीकृति नदिएको कम्युनिस्ट सत्ताको नैतिकता यही हो भनेर एउटा प्रश्न गरेर एकजना साथीले उठाउनु भएको रहेछ। उहाँले नाम लेखिदिनु भए अरू राम्रो हुन्थ्यो। केशवराज चौलागाईले यो प्रश्न उठाउनु भएको छ। यो मुलुकमा सेना पृथ्वी जयन्ती मनाइरहेको छ। यो मुलुकको सत्तामा बस्ने मान्छेहरू यसको विपक्षमा छन्। किन यो भइराखेको छ भन्ने साथीको जिज्ञासा अत्यन्त सान्दर्भिक छ। यो मुलुक पृथ्वीनारायण शाहले स्थापना गरेको गुरुङहरूको पल्टन कालीबक्स गुल्म, मगरहरूको श्रीनाथ गढ अहिले पनि नेपाली सेनामा सुरक्षित छन्। पृथ्वीनारायण शाहले स्थापना गर्दाखेरि शिवजीको त्रिशूल र डम्बरू अंकित झण्डा, सेनाको झण्डा छ। अहिले पनि वास्तवमा नेपाली सेना शिवको सेना हो। नेपाली सेना यो माटोको सेना हो। माटोप्रति समर्पित भएर आफ्नो रगत पोखेको इतिहास नेपाली सेनाको छ। त्यसले पृथ्वीनारायण शाहको नायकत्वमा एकीकरण भएको यो मुलुकलाई बिर्सन सक्दैन। मुलुकमा जुन सुकै यो अस्थायी ज्यालादारी, विदेशीहरूको ज्याला खाएर आएका ज्यालादारी नेताहरूले जे भनोस् त्यसका पछाडि नेपाली सेना हिँडेको छैन। त्यसैले हामीलाई विश्वास छ यो मुलुकको रक्षाको लागि, यो मुलुकको अस्मिताको लागि नेपाली सेनाले पृथ्वीनारायण शाहको तस्बिर नेपाली सेनाको हेड क्वार्टरको अगाडिपट्टि राखेर पृथ्वीनारायण जयन्ती मनाउने परम्परा सेनाले बचाइराखेको छ। हामी सबै साथीहरूले यो सीमाको रक्षाको लागि, काला पानी र लिफुलेको रक्षाको लागि, भोटदेखि भारतसम्मको हाम्रो भूमिको रक्षाको लागि अहोरात्र लाग्ने सुरक्षाकर्मीहरू, नेपाली सेना, सशस्त्र प्रहरी, जनबल प्रहरी लगायतका मान्छेहरूबाट रक्षित यो देश हो। तपाईहरूलाई परेका दिन नाला पानीको युद्ध तपाईहरू स्मरण गर्नुहोस्। के आइमाई केटाकेटी, के वृद्ध, के युवा, के युवती, सबैजना मान्छेहरू चाहिँ तपाईसँग लड्नका लागि नेपालीको मनस्थिति तयार छ। उता बोर्डरमा इन्डियन आएर आक्रमण गर्दाखेरि सबै दाजुभाइ दिदीबहिनीहरू त्यहाँ गएर ढुङ्गा हान्न, दोहोरो भिडन्त गरिराखेको तपाईँहरूले देखिराख्नु भएको छ। त्यसैले यो सेनाबाट रक्षित देश हो। सेनालाई हामी फेरि एकचोटि, सुरक्षाकर्मीहरूलाई फेरि एकचोटि सालुट गरौँ। धन्यवाद केशवजीको यो प्रश्नको लागि। म कार्यक्रमको अन्तिमतिर आइराखेको छु। म यहाँहरूलाई के कुरा अनुरोध गर्न चाहन्छु भने हाम्रा राष्ट्रिय विभूतिहरूमा पृथ्वीनारायण शाह एक हुनुहुन्छ। उहाँलाई स्मरण नगर्नु भनेको हामीले आफूलाई, आफ्नो पहिचानलाई, आफ्नो राष्ट्रलाई भुल्नु हो। त्यसैले पृथ्वी जयन्ती आगामी दिनमा सार्वजनिक विदा सहित हामीले मनाउने अवसर पाऊँ। सबैको यहाँ यो पार्टीबाट ऊ पार्टीबाट मात्रै नभएर यो समग्र नेपालीहरूको पर्व हो, यो मनाउन पाऊँ र यो व्यवस्था सरकारले पनि मिलाओस्, सरकारले कान खोलेर सुनोस्। आज गलत बाटो हिँडेका कारणबाट, विदेशीहरूको इसारामा हिँडेको कारणबाट आज न्यायालय अन्यलमा
न्यायालयमा न्यायाधीशहरू नियुक्ति हुँदैनन्। सर्वोच्च अदालतको न्यायाधीश बनाउँदा न्याय क्षेत्रमा समर्पण गरेको, न्याय क्षेत्रमा विद्वता हासिल गरेको मान्छेहरू नियुक्ति हुँदैनन्। यहाँ कम्युनिस्टको मान्छे न्यायाधीश हुन्छ, यहाँ काङ्ग्रेस न्यायाधीश हुन्छ। त्यसैले आज न्यायालयको यो हालत भएको छ। यसलाई राजनीति हस्तक्षेपबाट मुक्त गराउनु पर्छ। कर्मचारीमा नियुक्ति गर्दाखेरि, शिक्षकमा नियुक्ति गर्दा शिक्षक कम्युनिस्ट हुँदैन, शिक्षक काङ्ग्रेस हुँदैन, शिक्षक गुरुबा हुन्छ। हाम्रो गुरुकुल परम्परामा शिक्षक सर्वत्र कुरा हो, शिक्षक पुजिन्छ। त्यसैले नेपालीहरूको हाम्रो संस्कारमा हाम्रो गुरुलाई हाम्रो गोत्रको रूपमा लिन्छौँ। म भारद्वाज गोत्री हुँ, कोही कौशिक गोत्री हुनुहुन्छ। मेरो जीवनलाई समग्र शिक्षा दीक्षाले भरिपूर्ण गराउने हाम्रा गुरुहरू यसरी आफ्नो गोत्रको रूपमा चाहिँ हामी पिण्ड पानी गर्ने हाम्रो संस्कार छ। त्यसैले मास्टर झोला बोकेर कम्युनिस्टको चाहिँ प्रचार गर्ने मास्टर हुँदैन, त्यो धोका हो। मास्टरको राजनीति भनेको पढाउनु हो, मास्टरको राजनीति भनेको राप्रपाको, काङ्ग्रेसको, कम्युनिस्टको झोला बोक्नु होइन। यो मुलुकलाई बौद्ध लागेको 32 वर्ष भयो र मास्टरहरू राजनीतिमा लागेर अरू 32 वर्ष पछाडि धकेलेका छन्। र समग्र शिक्षकहरूलाई म के अनुरोध गर्छु भने राजनीतिबाट मुक्त भएर बसिदिनुहोस्। तपाईँले अध्ययन गर्ने, अनुसन्धान गर्ने र भविष्यको कर्णधार नियुक्त गर्ने, जसरी हामी हाम्रा गुरु महर्षिहरू भारद्वाज कौशिक, घृत कौशिक अथवा विभिन्न वासिष्ठ गुरु जसरी सम्झिरहेका छौँ, त्यसरी हाम्रा गुरुहरू रामप्रसाद सर, भीमार्जुन सर अथवा भरत सर भनेर हामीले पिण्डपानी गर्ने हाम्रो आस्थामा शिक्षकहरू बसिदिनुपर्छ र शिक्षकले राजनीति गर्नु हुँदैन, शिक्षकको राजनीति पढाउनु हो भन्ने कुरा म अनुरोध गर्छु। अन्ततः आज निजामती क्षेत्र पनि राजनीतिबाट मुक्त छैन। निजामती क्षेत्रमा बस्ने समग्र राष्ट्र सेवकहरूलाई तपाईँहरूले सीमित रूपमा आफ्नो जीविकोपार्जनको लागि एउटा रकम लिएर जुन मुलुकमा समर्पण गर्नुभएको छ त्यसको अपमान होस्। तपाईँको जिन्दगीभरि गरेको सेवाको अपमान गर्नु भनेको काम कम्युनिस्ट र काङ्ग्रेसका झोला बोकेर हिँड्नु हो। त्यसैले निजामती जङ्गी समग्र सुरक्षाकर्मी साथीहरू सबैलाई राष्ट्र सेवकको रूपमा उभिएर सेवा गर्नको लागि म अनुरोध गर्छु। अन्ततः राष्ट्रिय प्रजातन्त्र पार्टीका जिल्ला कार्य समितिले मलाई आएर राप्रपाको चुनाव चिन्ह हलोको चाहिँ अनावरण गर्ने र पृथ्वी जयन्तीमा यहाँ प्रमुख अतिथिको रूपमा बोलाएर मलाई जुन यहाँहरूसँग भेटघाट गर्ने मौका दिनुभयो, म जिल्ला कार्य समितिसँग, विजयजीसँग र हाम्रो नेता प्रवीणजीसँग, हाम्रो कर्णजीसँग सबैसँग म आभार व्यक्त गर्दै यहाँहरूसँग बिदा माग्छु। धन्यवाद। जय नेपाल।